हाम्रो काजी चाहिँ यहाँ के हो यहाँ मेरो छोरा चाहिँ यो टुप्याम पुरा मिक्स गर्दैछ यहाँ नि यस्तो बनायो होइन अब लु खाऊ त्यो हजुरहरूलाई नानी कतिखेर बिरामी हुन्छ के हुन्छ थाहा हुँदैन मेकअप गरेर तन्देरी तरुनी बनेर हिँड्दै ठिक छ यताउति भनेर लेख्नु भएको थियो त गाइस वेलकम ब्याक टु माई युट्युब च्यानल होइन यी अहिले हाम्रोमा चाहिँ अब यस्तो छ हालत होइन यहाँ हेर्न सक्नुहुन्छ अनि दिउँसै रात परेर आएको छ हाम्रो मुमा चाहिँ उयाँ हुनुहुन्छ मुमा के गर्नुभएको के गर्नुभएको ए पानी आउनलाई भएन स्काई कस्तो दामी छ स्काई कस्तो दामी छ साथी साथीहरू यस्तो मौसम भइरहेछ हाम्रो उसमा हावा चलेर ए फोन भिजेको छैन उहाँ पछाडि हेर्नु उहाँ हाम्रो घर पछाडि उहाँ ए देखिँदैन रहेछ यहाँनेरि होइन यहाँ हेर्नु यस्तो छ होइन पानी परिरहेको छ मौसम यो छ तँलाई के अनुभव भइरहेछ कसले कसले धान सुकाएको घाम पनि थिएन नि के धान सुकाएको नि त पानी पऱ्यो मेरो फोन भिजो भन्दैछु है म फोन भिजो अरे आइफोन भिजेर केही हुँदैन कस्तो राम्रो सिन छ साथीहरू आजको सिन हेर्नुहोस् होइन हावाले उडायो मलाई उडायो म त भर्खर सुतेर उठेको थिएँ मुख पनि धोएको छैन ए मुवा कस्तो आत्तिएको हो हाम्रो मुवा कस्तो अनुभव भइरहेछ यस्तो मौसममा हेर्नुहोस् है साथीहरू मौसम हेर्नुहोस् है हाम्रो घरको हाम्रो गाउँ घरदै यस्तो अन्धकार छ होइन यतापट्टि यहाँ दाई चाहिँ दाई के भयो तपाईँको के भयो बाइक स्टार्ट यता आएर गर्नु त्यो पानीले भिजिसक्नुभयो यहाँ हाम्रो यहाँ चाहिँ बाइक चाहिँ यहाँ यस्तो बेलामा यहाँ बाइक चाहिँ यस्तो भयो अरे यता ल्याउनु गाडी पानीले भिजिसक्नु भयो यहाँ आउनु यहाँ उहाँ हेर्नु कस्तो दामी छ हेर्नु न यहाँ स्काई चिनिसक्यो यताले ए भाइ रहेछ यार मैले दाई भनेको यो त मेरो आफ्नै भाइ आफ्नै घरको भाइ रहेछ लास्टमा गएर त दाई भनेको त भाइ रहेछ आफूले यो त कहाँ पुगेर रहेछ नानी उयाँ भित्र लगेर उयो गर्न त ल यो चाहिँ मेरो भाइ हो क्या यो चाहिँ मेरो भाइ परेछ म त परबाट हेर्दा हेलमेट लाएर नचिनेर चाहिँ दाजु भनेको यसले स्टार्ट गरी हामी कान्छीले स्टार्ट गरिदिए स्टार्ट गर किकन मलाई नहान्न जामा यहाँ चाहिँ बाख्राहरू कुखुराहरू आउँदैछ यो चाहिँ गाईहरू बाख्रा कुखुराहरू आउँदैछ भाइ अलि मजाले स्टार्ट गर तेल निस्केला फेरि तेरो अनि खोइ त चोक ए पानी आइरहेछ साथीहरू होइन पानी चलिरहेछ यस्तो छ मौसम होइन स्टार्ट गर भाइ स्टार्ट गर है हान अलि गर है हनुमान बल्लगा भाइ बल्लगा स्टार्ट गर्न सकिनस् ल भाइ आइज भित्र आइज भित्र पानीले भिजो आइज यहाँ चाहिँ अब यहाँ हामी भाग्यौँ पानी परेर जाडो भयो साथीहरू मौसमले च्यालेन्ज गर च्यालेन्ज यस्तो मौसममा के गर्नुपर्छ आज चाहिँ हाम्रो यतिखेरै ब्लग स्टार्ट गऱ्यौँ यतिखेरै पानी पर्यो आजको भिडियो रमाइलो छ भाइ तँलाई कस्तो अनुभव भइरहेछ बाइक स्टार्ट गरेर स्टार्ट के गरेर नभएको स्टार्ट के गरेर नभएको यस्तै हुन्छ के बल्न पुगेर
अनि इन्जिन भन्न भाइ है म एकछिन ट्राई गर्छु हेर मेरो फोन सबै भिजाइदिएर सबै भिजाइछ नि फोन त हेर्ने फोन भिजाइस् न त के हुन्छ त अलिकति माया दया छैन है मुवा चाहिँ नाटक हान्दै हुनुहुन्छ के मुवाको त अनुहारै देखिँदैन कसैको अनुहारै देखिँदैन लाइट नपरेर होला यहाँ भाइको चाहिँ यस्तो भयो होइन भाइ अरू के छ मुवाको पानी सुनि लो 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 ल मुवाको गाना पनि सकियो अन्धकार छ कालो न कालो आएको छु यहाँ चाहिँ यस्तो के गरेको के गरे कि लज्जा ओ पानीमा नभिज ओ के गरेको नाच नाच भन्ने अरे के गरेको यो टाउको दुख्दैन टाउको दुख्दैन के गरे पुरा खतरा देखिन्छ नाच कान्छी नाच नाच कान्छी नाच नाच कान्छी नाच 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 कान्छी नाच नाच कान्छी नाच नाच न फेरि एकचोटि घुमेर आइज जा दिमाग खुस्किएपछि यस्ता गर्छन् यस्तो गर्छन् दिमाग खुस्किएपछि यो दिमाग खुस्किएको आए नयाँ चिसो भयो जाऊ त हाम्रो काजी चाहिँ यहाँ के हो यस्तो छ हालत कान्छीको चाहिँ यहाँनेरि कान्छी कस्तो अनुभव भइरहेछ यहाँनेरि चाहिँ यहाँनेरि चाहिँ यस्तो पानी अहिले नै होइन मुवा तपाईँलाई कस्तो भयो अब यसलाई यसलाई भरे ज्वरो आउने भयो अनि मैले सिटामोल खुवाउनु पर्ने भयो होइन त्यही त हेर्न अन्धकार भएर कत्रो आएको पानी अहिले असारमा घाम रोप्न दिँदैन होला चन्चलापुर घाम लागेर पानी जति अहिले परेर सकिसक्यो अब भात खानालाई अनिकाल लाग्ने पर्यो अब हाम्रो मुवालाई अनिकाल लाग्छ हामीलाई लाग्दैन लाग्छ मलाई लाग्यो भने तँलाई लागेको नि लागेर बसेको छु म चाहिँ होइन पानीमा भिजेँ अरे चिसो जाडो भयो अरे नुहाइ अरे आएर बसेँ हान्छ नहुने मान्छे जाडोले यस्तो पुङ्गिङ परेर बस्नु भएको छ महाको डर थिएर अलिअलि गडाङ्गुडु गर्नु हुँदैन पानीमा भिज्नु हुँदैन डरले मरिहाल्नुहुन्छ म त मजा आयो साथीहरू यस्तो मजा आयो कि पानीमा भिज्नलाई यस्तो मजा आयो नि मलाई पानीमा
पानी परेको बेला भिज्न चाहिँ एकदम मजा लाग्छ कि साथीहरू, एकदम रमाइलो लाग्छ। अब सन्चो हुनु बिसन्चो हुनु जो चाहिँ थाहा छैन के हुन्छ, तर मजाले भिज्यो र अरू पुगुन सुनिँदैन साथीहरू। अहिले चाहिँ पानी पनि रह्यो होइन, देखिहाल्नु भयो होला पानीमा यति धेरै रमाइलो गरेँ, एकदम मजाले पानी परेको थियो। अहिले चाहिँ पानी परिशुद्ध रहेको छ, यहाँ हेर्नु यस्तो उज्यालो भएको छ नि अहिले पानी रह्यो रे, सब खुल्ला भइसकेको छ, पानी पनि रह्यो होइन। अब चाहिँ कति 2 पनि बजिसक्यो, अब चिया पकाउने टाइम पनि भयो, म चाहिँ चिया पकाउनु लागेको होइन, अब चिया पकाउँछु ओर्छु अनि त्यस पछाडि आयुषको पनि आउने टाइम हुँदैछ, आयुषलाई पिकअप गर्न जानुहुन्छ उसको बाबा होइन। अनि आयुषलाई ल्याएपछि अनि आयुषसँग पनि एकछिन भिडियो बनाउँछु, म भिडियो हेर्दै जानु होइन। अब चिया पसाउँछु, चिया बसाइसकेर अनि फेरि हजुरहरूलाई देखाउँछु है। साथीहरू हाम्रो मुवा चाहिँ कति राम्री भएर बस्नुभएछ, किन यति राम्री भएर बस्नुभएको? चस्मा लाएर बुढी देखेर राम्री भनेको होइन, राम्रो देखिन्छ, राम्रो देखिन्छ के टिकटक बनाउनलाई राम्री भएर बस्नुभयो कि क्या? टिकटक पनि एउटा त म पनि हाल्नु पऱ्यो भनेर नि त, साथी छैन नि मेरा त, अलिअलि गएर साथी बनाउनु पऱ्यो नि त, मलाई त फलोवर्स पनि कसैले गर्दैन, लाइक पनि कसै साथीहरू हाम्रो मलाई फलो गर्नु पऱ्यो सबैजनाले, सबैको कहाँ कहाँ पुगेको छ मेरो त होइन। एकजना साथीले पनि जस्ट कमेन्ट गर्नुभएको थियो, त्यो अस्ति जुन आयुष हामी उता मधुमल्ला जाँदा जाँदै रोडमा पुगेपछि बिरामी भयो भनेर खबर आएको थियो नि बोर्डिङबाट, हो त्यो लिन गएको भिडियोमा चाहिँ कमेन्ट आएको थियो हजुरहरूलाई, नानी कतिखेर बिरामी हुन्छ के हुन्छ थाहा हुँदैन, मेकअप गरेर तन्देरी तरुनी बनेर हिँड्दै ठिक छ यताउति भनेर लेख्नु भएको थियो, तर बिहान नानी सन्चै गएको हो त्यसै बिचमा बिरामी हुन्छ भन्ने थाहा भएको भए त कसरी म स्कुल पठाउँदै थिएँ होइन, बिरामी हुन्छ भन्ने थाहा थिएन, बिहान सन्चै गएको हो म्यामले पनि उहाँ भन्नुभयो बिहान सन्चै आउनुभएको आयोस् तर एकैछिनमा ज्वरो आयो भन्नुभयो, तर धेरै ज्वरो पनि आएको थिएन, हल्का आएको थियो। हजुरले त्यो भिडियो पुरा पनि हेर्नु भएन होला होइन, जसले कमेन्ट गर्नुभएको छ उहाँलाई भनेको पुरा पनि हेर्नु भएन होला, एकचोटि पुरा हेर्नुहोस्, मैले गएर नानीलाई चेकअप गराएर औषधि लिएर आएको छु। अनि अर्को कुरा के भन्नुभएको छ, माया गरेको कहिले भिडियोमा देखाउनु छैन, यहाँ त भिडियोमा देखाउँदा मात्रै छोराछोरीलाई माया भनेको देखाएर माया छेडेको मात्रै हुन्छ, त देखाएको माया चाहिँ छेडेको हुन्छ, आफ्नो छोराछोरीको माया जतिसुकै छोराछोरी बुढा भएर सेतै फुलेका हुन् आमालाई सन्तानमाथि कहिले माया हट्दैन, माया भन्ने छोराछोरी होइन, जसले कमेन्ट गर्दै हुनुहुन्छ उहाँ पनि आमा कि बाबा त हुनुहुन्छ नि होला छोराछोरीको होइन, आफ्नो छोराछोरी हुन्छ होला उहाँहरूको पनि त, विद्यालय पढ्न गएको बेलामा नानी बिराए भयो भने अब अरूले माया गरिदिनुहोस् छोराछोरी ख्याल गरिदिनुहोस् भन्न त मिल्दैन नि त, अब सन्चै कहिले काहीँ त्यस्तो हुन्छ, सन्चै गएको नानी बिचमा एकासी बिरामी हुन्छ, हामी सुन्ने बित्तिकै भिडियो बनाउने हिँडेको मान्छे छोडेर हामी नानी दिनु गएको छौँ, हामीले त मोरङतिर गएको थियौँ, अनि त्यो कुरा अब धेरै साथीहरूलाई नराम्रो नराम्रो कमेन्ट गर्नुहुन्छ, तर अब होइन त्यस्तो त कमेन्ट नगर्नु, किनभने अर्काको तपाईँहरूले एकछिन भिडियोमा देखेर अर्कालाई नराम्रो भन्न चाहिँ मिल्दैन मलाई होइन, त्यो भिडियो पुरा हेर्नुभयो भने आफै बुझ्नुहुन्थ्यो होइन, किन पुरा पनि नहेरिकन बिचमा त्यस्तो कमेन्ट गर्नु, मान्छेलाई कमेन्ट त गर्नु तर एकदमै मनै दुख्ने गरेको कमेन्ट पनि नगर्नु होला हेर्नु है, हजुरहरूलाई त्यस्तो कसैले भनिदियो भने नराम्रो लाग्न सक्छ, त्यस्तो चाहिँ कमेन्ट नगर्नु होला, कसैले छोरा नै होइन तपाईँको भन्नुहुन्छ होइन, ठिकै छ के छैन, उसको एउटा छोरो माया हामी गर्दैन होला त छोराछोरीलाई, त्यो त हरसँगको भन्दा ब्यासको धेर माया हुन्छ, र पनि अब त्यस्तो कमेन्ट गर्नुहुन्छ है, त्यस्तो कमेन्ट नगर्नु होला, जो साथीहरूले धेरै राम्रो राम्रो कमेन्ट गर्ने एकदम धेरै साथीहरू हुनुहुन्छ, एकदम खुसी लाग्छ हजुरहरूको कमेन्ट पढेर है, मान्छेको मन दुख्ने गरेको कमेन्ट चाहिँ कहिले पनि नगर्नु होला, त्यस्तो होइन छोरा मेरै हो अझै पनि भनिरहेको छु, कतिजनाले होइन पनि भन्नुहुन्छ, ठिकै छ, त्यो स्पष्टीकरण दिनु पर्दैन, छोराछोरी अब जसको जे भने पनि ठिकै छ, छोराछोरी त छोराछोरी नै हो, हाम्रै नभए नि अर्काको भए पनि छोराछोरी त हो नि, पत्याउनु भयो भने नपत्याउन पाउनुहुन्छ, अब हाम्रो नहुन पनि सक्छ, छिमेकीहरू बाक्ला छन् होइन, गाउँको पनि आउन सक्छ, त्यो पनि हो, ठिकै कुरा गर्नुभयो होइन, त्यस्तै हो, अब केही छैन साथीहरू, भिडियो राम्रो छ है, हेर्दै जानु, एकदम सपोर्ट गरि नै रहनु भएको छ, अब एक दुईजनाले नराम्रो कमेन्ट गर्नुभयो भन्दैमा अब त्यस्तो केही ऊ पनि छैन, मलाई ठिकै लागिरहेको छ अहिलेसम्म, केही छैन त्यस्तो नराम्रो पनि, एउटा कुरा नानी अर्काको थियो भने त हामीलाई मात्रै दिन्थ्यो त भिडियो बनाउन, अरूले पनि उनीहरूका पनि छोराछोरी आयुष सोझा सोझा म पनि बनाउँछु मेरो छोरो 15 बोर्डिङ गएको छ, म आएपछि म आयुषसँग माया गरेको भिडियो बनाएर देखाउँ नि त, माया एकछिन चार दिनमा माया हुँदैन, माया दिनमा हुन्छ, उसको केयर गर्नु, उसलाई पढ्न लेख्न गाली पनि गर्नुपर्छ, घरिघरि पिट्नु पनि पर्छ नानीहरूलाई, ठुलैलाई त पिट्नुपर्छ गलत गऱ्यो भने, भनेपछि बच्चा हो उसलाई सुधार्नुपर्छ, अलिक नराम्रो बाटोमा गयो भने प्याटा पिटा पारेर भए पनि उसलाई सही बाटोमा ल्याउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन, प्याटा कुट्ने छोराछोरी कुट्ने बित्तिकै बाबाले माया मारेको चाहिँ हुँदैन,
तपाईहरुले एकछिन त्यहाँ बसेर कठे गरी भन्ने कुरा हामीले पेटा पुटा हिर्काएको छ हैन हामीले पेटा पुटा कुटेको भिडियो पनि छैन जे बिरामी हुँदा जस्तो अब आदि बाटोमा लिन गयौँ आदिबाट अब थाहा पनि भएन नि त अब त्यस्तो नबुझ्नेले कमेन्ट गर्नुभयो उहाँलाई मात्रै भनेको अरूले अनर्थन नलिनु होला होइन अब नबुझ्नेले त्यस्तै हो पुरा भिडियो पनि हेर्नु भएन होला बुझ्नु पनि भएन होला कमेन्ट गरिहाल्नु भयो ठिकै छ केही छैन अर्कालाई नराम्रो भन्न कति छिटो कमेन्ट गर्नु साह्रै छिटो क्या मलाई चित्त बुझेन त्यो कुराले त्यही भएर मैले यो कमेन्ट राखेको हो है लेख्नेलाई चाहिँ भनेको है फेरि नलेख्नेलाई चाहिँ होइन नरिसाउनु होला है जसले जसले जुन अम्लामा 20 लाख छ त्यही अम्ला मात्रै झर्छ जसलाई भनेको छ उसले मात्रै त्यो कुराको ऊ लिनु अरूले नलिनु होला ल अब म चाहिँ चिया पकाउँदै थिएँ साथीहरू होइन मेरो चिया अब पाक्नु लागिसक्यो अब म हजुरहरूलाई चिया पकाइसकेर अनि देखाउँछु है मेरो बुढो चाहिँ माथि पुरा एडिटिङमा बसिरहनु भएको छ होइन अनि हामी दुईजना मात्रै छौँ यहाँनिर मेरो छोरो चाहिँ भर्खर बोर्डिङबाट आइपुग्यो होइन के खाएको छोरो चक्लेट चक्लेट खाएको निकै साथीहरूलाई हेलो भनेको हेलो भनिदिनु हेलो के खाने अरे टुप्यम खाने पिरो हुन्छ खान्छु यहाँ न केक खाँदैछ मेरो छोरो केक लभर्छ है मेरो छोरो एकदम केक मनपर्छ पर्दैन भन न मनपर्छ मनपर्छ छोरो मेरो छोरोलाई केक मनपर्छ हाम्रो छोरो हो यो यसलाई कसले जतिखेर पनि भनेको पनि यो तपाईँकै छोरो तपाईँकै छोरो तपाईँकै छोरो भनेर सुन्दा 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 यता पनि कमेन्ट उता पनि कमेन्ट वाक्क दिक्क लागिसक्यो साथीहरू अबदेखि यो भिडियो कमेन्ट नगर्नु यो छोरो हाम्रै हो बाहिरको कहीँबाट पैसा कि हालेर किन्न पाइँदैन हजुरआमा यता छोरो नाति यता नातिको नातिको बाउ यता नातिको आमा उता पडोसीको छोरो हौ यो पडोसीको छोरोले दिन्छन् होइन आइस भन त तिमी कसको छोरो बाउको नाम भन्दै आइस भन्दै बाबा उसलाई खाना पनि दिनु भएन मजाले बिचेर खाऊ आइस खाऊ हजुरआमाको दुर्गा हजुरबाको विष्णु खुकुको कविता नातिको आयुष अब चाहिँ म एउटा राम्रो गीत गाउँदैछु त्यो चाहिँ कहाँबाट आएको अनि कुन देशबाट हो कसको लागि हो भनेर हजुर कमेन्ट गरिदिनु ल तेरी मिट्टी पे मिल जावा गुल बन के मैं खिल जावा इतनी सी है दिल की आरजू तेरे खेतों में ले रावा तेरे फसलों पे बेचावा इतनी सी है दिल की आरजू हो माई मेरी क्या फिक्र तुझे क्यों आँख से दरिया बहता है तू कहती थी तेरा चांद में और चांद हमेशा रहता है गई जो मैं एवटे गीत को आधी आधी गा कोई नहीं नो आयुषले गीत गाएर सुनाइदियो साथीहरू है हजुरलाई कस्तो लाग्यो आयुषको गीत कमेन्ट गर्नु होला सबैजनाले होइन अरू के भन्न चाहन्छौ अरू केही भन्दैनौ टुप्यम पकाइदिनु टुप्यम खाने रे स्पाइसी हुन्छ धेरै मलाई खानु मन लाग्छ गाइस म चाहिँ बाहिर कुखुराको लागि मकै कुक गर्दै हुन्छ अनि म चाहिँ यहाँ बसिरहेको छु टेबलमा माउ चाहिँ उहाँ टुप्यम पकाउँदै हुन्छ होइन टुप्पी खाने टेबलमा डाइनिङमा बसेको यहाँ पुरा टुप्पी पकाइदिनु कि टुप्पी पकाइदिनु भनेर अनि आजको टुप्पी निकालेर पकाइदिनु आँटेको मैले होइन पछाडि म कुखुरालाई मकै दिँदै हुन्थ्यो क्या हेर्नु साथीहरू भाँडामै त्यही पनि कुखुरालाई पनि भाँडा दिनुपर्छ छोराछोरी होइन कुखुराले भाँडा मकै खाँदैछ यहाँ मेरो छोरो चाहिँ यो टुप्याम पुरा मिक्स गर्दैछ यहाँले यस्तो बनायो होइन अब लु खाऊ कतिको स्पाइसी छ कि छैन मिठो छ मैले धेरै पिरो हाल्दिनँ नि त अलिअलि मात्रै मिठो
कस्तो मजाले खाएको घोप्की गम छोरोको खुवाई हेर्नु यहाँ साथीहरू, छोरोको खुवाई मरद छ। मिठो छ, मिठो भयो कोही दाएर त आमा मुख कस्तो रातो कोही दाएर सिधा आउनु, सिधा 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 आउनु, मुख हेर्नु आयो कस्तो रातो भएछ अब। देखिहाल्नु भयो होला साथीहरू होइन, हामी पानीमा परेको थियो, पानीमा यस्तो रमाइलो गऱ्यौँ, त्यसपछि छोरो बोर्डिङबाट आयो, छोरोले खाजा खाएर मुख पनि रातो पारो होइन। देख्नु भयो होला आजको भिडियो एकदम रमाइलो भयो। अब हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, भिडियो पुरा हेर्नुहोला अनि कमेन्ट गर्नुहोला है। अब आजको लागि यति नै भयो, फेरि भोलि भेट्ने छु, नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला भन्दै बाई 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 गरिदियो छोरो।